प्रस्तुत गर्नु म अनुरोध गर्दछु। मनोज थापा। हामी अब करिब 1 घण्टामा कार्यक्रम सक्ने नै छौँ। हाम्रो बिचमा अघि नै मैले उल्लेख गरेको थिएँ, डब्लुडब्लुजे चितवनको अध्यक्ष तथा कान्तिपुर पत्रिकाका प्रतिमा ढकाल हुनुहुन्छ। मलाई यथार्थ साथमा आसन गरिदिनु अनुरोध गर्दछु। त्यसै गरी नाइस टेलिभिजनको सन्तोष श्रेष्ठ हुनुहुन्छ, मलाई पनि यथार्थमा आसन गरिदिनु अनुरोध गर्दछु। मैले प्रतिमा कुमार कालिका टिभीको अघि नै भनिसकेको छु प्रतिमा कुमारलाई। अब हामी यति नै छौँ। हामी आज प्रशिक्षण लिँदैछौँ र हामी यहाँबाट प्रशिक्षित भएर कम्युनिटीमा जाँदैछौँ। मनोज सरलाई आफ्नो प्रस्तुति प्रस्तुत गरिदिनु अनुरोध गर्दछु। त्यो फेसबुक स्ट्याटस हो, आवाज सुनिन्छ? सम्बोधनहरू सबै कुरालाई मैले क्यान्सल गरेँ, सरी। अनि त्यो एउटा फेसबुक स्ट्याटस हो। त्यो चाहिँ मेरो एकजना गुरु, उहाँले चाहिँ आफ्नो साथीको बारेमा लेख्नुभएको छ। अङ्ग्रेजीमा छ, नेपालीमा चाहिँ मैले त्यसलाई टाइप गरेको छु। एकपल्ट त्यहाँ चाहिँ के भन्छ भने तपाईँ पढ्नु सक्नुहुन्छ लास्टमा, यदि म मरेँ भने मसँग सम्बन्धित सबै मान्छेको नाम लिएर मर्छु भन्छ क्या उसले, है। युनिभर्सिटीमा पढाउने टिचरको कुरा हो। तर उसले के भन्छ भने मेरो नाम चाहिँ नभन्दै भनेर अब साथीलाई भनेको छ। तर लास्ट लाइन चाहिँ अझै इम्पोर्टेन्ट छ। लास्ट लाइनले चाहिँ के भन्छ भने त्यसो भए पनि अन्तिममा चाहिँ घोषणा हुन्छ कि त्यो मान्छे मानसिक अवस्थामा थियो भने इन्डिडियम चाहिँ 0 नै छ र त्यो मान्छे बुद्धक हो। ये दुनिया अगर मिल्दी जाए भने पुरानो पैसा फिल्मको चाहिँ गीत हो। यो त्यहाँनिर राम्रो छ। साह्रै मिडियाले लेखेको उसले के भन्छ भने त्यो दुनियाँलाई जलादो मिटादो भनिसक्यो त्यो लाइन। अब हामी नेक्स्टतिर जाउँ। आज मैले कुरा गर्न चाहेको विषयवस्तु चाहिँ परिचय र विश्वव्यापी हिसाबले चाहिँ आत्महत्याको अवस्था कस्तो छ, यसको कारण कस्तो छ, नेपालमा चाहिँ कस्तो अवस्था छ, अनि त्यही यसको बारेमा भ्रम तथ्यहरू, लक्षण सङ्केत र आत्महत्याको बारेमा हामीले कसरी कुरा गर्ने भन्नाले हामीले कसरी सहयोग गर्ने, आत्महत्या हुन सक्ने सम्भावना भएको मान्छेलाई हामीले कसरी हेल्प गर्ने र व्यवस्थापन अनि रोकथामको उपायहरू। म कतिपय कुराहरूमा चाहिँ अगाडि बढ्दिन्छु किनकि अन्तिम वक्ता हुनुको फाइदा के पनि हो कि थुप्रै कुराहरू कहिले कभर भइसकेको छ भने म त्यसलाई रिपिट गर्दिनँ। अगाडि बढौँ। आत्महत्याको कुरा गर्दाखेरि चाहिँ हामीले एउटा विभिन्न शब्दावली छन्। आत्महत्या भन्नाले चाहिँ पुरै होस हवासमा आफ्नो ज्यान मार्ने कामलाई आत्महत्या भनिन्छ। तर त्योभन्दा अगाडि चाहिँ उसले चक्कुले हात काट्ने अथवा कतिपय अवस्थामा चाहिँ त्यो कीटनाशक औषधिहरू खाने जस्तो खालको आफूलाई हानि मात्रै पुर्याउने तर मर्न चाहिँ नचाहने जस्तो खालको घटना पनि घटाएको हुन्छ। त्यस्तोलाई चाहिँ हामी त्यो दोस्रो खालको जसमा चाहिँ मर्न चाहिँ चाहेको हुन्न तर आफूलाई चाहिँ हानि पुर्याएको हुन्छ त्यसलाई चाहिँ हामी आत्महानि भन्छौँ। र त्यो अर्को दुईवटा कुरा जस्तो बिचमा चाहिँ छ त्यो भनेको एउटा चाहिँ आत्महत्याको विचार या सोच आफूलाई मरौँ लाग्ने, अनि अर्को चाहिँ कुरा चाहिँ आत्महत्याको योजना। म मर्ने भने यदि म मर्छु भने कहाँ गएर मर्ने अथवा के गरेर मर्ने, देउवा पारी पर्ने पुलबाट के अरे आँखालेर मर्ने या डोरीले झुन्डाएर मर्ने भनेर उसले चाहिँ त्यसको बारेमा योजना बनाएको छ। यी 4 कुराहरू चाहिँ फरक हो तर सम्बन्धित छन्। अब वर्ल्ड वाइड कुरा हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि यदि एउटा आत्महत्याको घटना घटेको छ भने 30 पटक चाहिँ उनले आत्महानि पुर्याउन सक्ने घटनाहरू घटाइसकेको हुन्छ अरे। भन्नाले चाहिँ एकजना मान्छे मरेको छ भने तर 30 जनाले चाहिँ मर्न खोजेको अथवा चक्कुले हात काटेको जस्तो घटनाहरू घटाएको हुन्छ। अनि अघि पनि भन्नुभएको थियो, हाम्रो कक्षाले भन्नुभएको थियो आत्महत्याको घटना चाहिँ
कतिपय मेन्टली सर्भ भएको पेसेन्टमा अलिकति बढी हुन्छ। जुन कुरा चाहिँ पहिले भनिसकिएको छ म त्यसलाई चाहिँ दोहोऱ्याउँदिनँ होइन, तपाईँहरूले चाहिँ त्यो स्लाइडमा हेर्न सक्नुहुन्छ। अर्को चाहिँ कुरा के छ भने कसैले यो साल चक्कुले हात काट्ने घटना घटाएको छ भने नेक्स्ट इयर चाहिँ उसले आत्महत्या गर्न सक्ने सम्भावना चाहिँ अरू त्यस्तो खालको आत्महानिको घटना नघटाउने मान्छेभन्दा 100 गुणा बढी हुँदो रहेछ है। अनि यो डेटा चाहिँ संसारभरिको डेटा भएको कारणले गर्दा चाहिँ के देखिन्छ भने मिडल इस्ट भनेको इस्लामिक कन्ट्रीहरूमा चाहिँ नर्दर्न र इस्टर्न युरोपभन्दा आत्महत्याको घटना कम छ। त्यसको एउटा कारण चाहिँ इस्लाममा आत्महत्यालाई चाहिँ हराम भनेको रहेछ। उनीहरू मर्दैन, अब मतलब मार्दैन, आफूले आफूलाई चाहिँ मार्दैन। यदि त्यो प्रतिबद्ध मुस्लिम छ भने चाहिँ उसले कुरालाई फलो गरेको छ भने चाहिँ त्यो भनेको छ। अनि मैले अब हाम्रो हिन्दू धर्ममा चाहिँ के रहेछ भन्ने अर्को कुरा बुझेको, त्यहाँ चाहिँ के रहेछ भने हाम्रो किताबमा हेऱ्यो भने चाहिँ आफूले आफैलाई मार्नु पाप हो भन्दो रहेछ। तर जब वैदिक लिट्रेचरहरू हेर्न थाल्यो भने चाहिँ यदि कुनै रिजन त्यस्तो खालको छ भने हामीले आत्मदाह पनि गर्न सकिन्छ भन्ने खालको त्यस्तो परस्पर विरोधी खालको, किनकि हाम्रो धर्मशास्त्रका पुस्तकहरू रहेछ नि, अनि व्याख्या पनि त्यस्तै हिसाबले छ, त्यो देखियो है। अर्को कुरा महिलाहरूमा पुरुषमा भन्दा चाहिँ 3 गुणा बढी पाइएको छ। यो विश्वव्यापी अन्तर्गतको तपाईँले नेपालको डिपार्टमेन्ट कुरा गर्छौँ अरू पनि भनेको हो कि मरौँ भनेर चाहिँ मरिहाल्ने चाहिँ केटाहरूमा अथवा छोरा मान्छेहरूमा बढी छ भने छोरी मान्छेहरूले चाहिँ एटेम्प गर्ने मर्न खोज्ने, तर घर परिवारको सदस्य विशेष गरी छोराछोरीलाई सम्झेर कतिको संख्या चाहिँ छ। अनि अर्को महिला पुरुषहरूले ज्येष्ठ नागरिकहरू कम उमेरको मान्छेभन्दा बढी आत्महत्या गरेको देखिएको छ। अनि विवाह भएको भन्दा सम्बन्ध विच्छेद, अविवाहित विधवा विधुहरूमा पनि त्यो संख्या बढी देखिन्छ। अनि यो पेसागत हिसाबले हेर्यो भने जसले कुनै पनि पेसा गरेको छैन बेरोजगार, अनि कृषक र स्वास्थ्य कर्मीहरूमा आत्महत्याको सङ्ख्या बढी छ। कारण चाहिँ के भन्दाखेरि बेरोजगारहरूको आफ्नै दुःख छ, कृषकहरूसँग चाहिँ कीटनाशक औषधिको सहज उपलब्धता छ होइन, र स्वास्थ्य कर्मीहरूलाई के थाहा छ भने औषधि नै पनि कति डोजमा औषधि हुन्छ, कति बढी खायो भने मरिन्छ भन्ने कुरोहरू थाहा छ। पढ्दाखेरि मर्नु मन लाग्यो भने उनीहरूले त्यसै गरी पनि मर्दिन्छ है। अनि अर्को चाहिँ एउटा डेटा के छ भने 40 सेकेन्डमा एकजना मान्छेले आत्महत्या गरेको छ भन्नुको अर्थ चाहिँ मैले कुरा गर्न सुरु गरेदेखि अहिलेसम्म एकजनाले मरिसकेको छ। र अब हामी कारण र जोखिम समूहको कुरा गर्दाखेरि चाहिँ अब त्यहाँ जस्तो बिल्कुल फ्याक्टर्सको कुरा पहिले नै भइसकेको छ। स्वास्थ्य सम्बन्धी कारण, डिप्रेसन, सिजोफ्रेनिया, सब्सटेन्स अब्युज भएको मान्छेहरू बढी जोखिममा हुन्छ। बायोलोजिकल फ्याक्टरको कुरा गर्दाखेरि चाहिँ पनि अलिकति डक्टरको प्रेजेन्टेसन आइसकेको छ। ब्रेनमा चाहिँ सेरोटोनिन सिस्टम भनिन्छ, त्यसको अन्डर फङ्सनिङमा चाहिँ डिप्रेसन हुन सक्ने भनेर भनिएको छ। र अर्को चाहिँ एकदम आवेग र आक्रामकता विषयमा छ भने त्यो मान्छेले सुसाइड गर्ने सम्भावना छ। र सोसल फ्याक्टरको कुरा गर्दाखेरि एउटा सम्पन्नता, अनि अर्को चाहिँ बेरोजगारी र आत्महत्याको मिडिया कभरेज कसरी कभरेज भएको छ यो मिडियाको बारेमा अगाडि पनि आइरहेको छ। म यो कुरा कमै भन्छु, त्यो कुरा चाहिँ त्यससँग सम्बन्धित कुराहरू भन्छ। अब कुरा गरौँ उपचार हुन सक्ने सम्भावना भएको चाहिँ कुरा गर्दा चाहिँ मेन्टल डिसअर्डरहरूको उपचार हुन सक्छ। जस्तो कि अल्कोहल कन्जम्सन, सिजोफ्रेनिया, डिप्रेसन चाहिँ ट्रिटेबल हो। र अर्को कुरा चाहिँ जुन यो टक्सिक सब्सटेन्सहरू भनेको विषादीहरू र फायर आर्म्स हाम्रो कन्टेक्समा चाहिँ अब त्यो पिस्तोलहरू किन्न सजिलै नपाइएला, तर अब त्यो विश्वव्यापी हिसाबले हेर्दा चाहिँ आत्मरक्षाको लागि पिस्तोल पनि किन्न पाइने, सहजै पाइने केसहरू पनि छन् नि। त्यो चाहिँ नहुँदाखेरि हामीले त्यसलाई रोकथाम गर्न सक्छौँ। यो चाहिँ नेपाल पुलिसको के अरे चाहिँ डेटा हो होइन, वेबसाइटबाट मैले लिएर आएको। त्यहाँनिर त्यो सेकेन्ड त्यो चाहिँ ग्राफ चाहिँ सुसाइडसँग सम्बन्धित हो। 5 वर्षको डेटा छ होइन। 5 वर्ष अगाडि 4332 थियो, अहिले अघिल्लो सालसम्मको 56
75-76 मा चाहिँ 5774 छ। त्यो भनेको चाहिँ करिब 25%ले चाहिँ वृद्धि भएको छ 5 वर्षमा आत्महत्याको चाहिँ घटना। अब नेपालमा आत्महत्यासँग सम्बन्धित कुरा गर्दाखेरि चाहिँ एउटा स्टडी छ, त्यो चाहिँ त्यसले के भन्छ भने चन्द्र कार्की चाहिँ खासमा केएमसीको काठमाडौँ मेडिकल कलेजको गाइनोकोलोजिस्ट हो भनेर स्टडीमा चाहिँ क्यानाडाको इक्जाम्पल दिनुभएको छ। त्यो डक्टरले पनि भन्नुभएको थियो अरू देशहरूमा चाहिँ छोरा मान्छेहरू आत्महत्या गर्ने सङ्ख्या बढी छ होइन, तर नेपालमा चाहिँ छोरी मान्छेहरूको सङ्ख्या बढी छ। त्यसको कारण चाहिँ के मानिन्छ भने अब डोमेस्टिक भाइलेन्सको मतलब घरेलु हिंसाको घटनाहरू नेपालमा असाध्यै छ। अब हाम्रो यो अर्को एउटा पेपर हो, यसले चाहिँ के भन्छ भने नेपालमा के भन्छ आत्महत्याको बढी एकदमै धेरै छ, तर यसलाई समाधान गर्नलाई एउटा राष्ट्रिय रणनीति छैन, अहिलेसम्म पनि बनेको छैन। यो पेपर लेखेको पनि 3-4 वर्ष भइसक्यो, 16 मा सायद पब्लिस भएको, तर अहिलेसम्म पनि त्यसको त्यसतर्फ काम हुन बाँकी नै छ। र यो चाहिँ बन्दाबन्दीको बेलामा आत्महत्याको कुरा हो। यो चाहिँ काठमाडौँ पोस्टमा पब्लिस भएको कुरा हो। 74 दिनमा 1200 भन्दा बढीजनाले चाहिँ आत्महत्या गरे भनेको छ। यो रिपोर्टलाई चाहिँ काठमाडौँ पोस्टको लिङ्क राखेर इन्डियन एक्सप्रेस, जागृता पोस्ट जस्तो विदेशी सञ्चार माध्यमहरूले पनि चाहिँ प्रचार गरेको छ। यो मैले जागृता पोस्टबाट लेखेको हो। अब एउटा यो चाहिँ एउटा यसमा के छ भने आत्महत्यासँग सम्बन्धित कुरा गर्दाखेरि एउटा भ्रम र तथ्यको कुरा गरौँ। त्यो प्रश्न यदि हेर्नुभयो भने त्यो प्रश्नले के सोध्छ भने यदि कसैसँग हामीले आत्महत्यासँग सम्बन्धित कुरा गऱ्यौँ भने त्यो मान्छेलाई आत्महत्या गर्न उक्साउँछ होला कि उक्साउँदैन होला। उक्साउँछ भन्नेले हाम्रो कम्युनिस्टबाट यो हलमा अथवा उक्साउँदैन भन्नेले उक्साउँदैनबाट सुरु गरौँ। उक्साउँदैन भन्नेले हाम्रो कतिजनालाई उक्साउँदैन जस्तो लाग्छ। उक्साउँछ त्यस भए कि हात नउठाउने सबै उक्साउँछ भनेर मान्नु हो भने त्यहाँ हेर्नु है के रहेछ, उक्साउँदैन। बरु के गर्छ भन्दा यो मान्छे आत्महत्याको जोखिममा रहेछ भनेर पत्ता लगाउन हामीलाई चाहिँ सहयोग गर्छ र हामीले उसलाई समयमै सहयोग गरेर उसको ज्यान जोगाउन सक्ने सम्भावना हुन्छ। अब कस्तो कस्तो खालको लक्षणहरू देखाउँछ त मान्छेहरूले जसले गर्दा हामी चाहिँ त्यो आत्महत्याको जोखिममा छ कि भनेर हामीले सोच्छ भन्दा एकदमै जहिले पनि एकदमै धेरै निराश हुने, जति बेला पनि तनाव नहुने, कुनै पनि कारण छैन जस्तो लाग्छ होइन, तर तनाव नहुने, भविष्यप्रतिको कुनै आशा नभएको र दुःखी र विगतमा पनि उनले आफूलाई मार्ने या आफूलाई हामी पुर्याउने खालको चाहिँ प्रयास गरेको एउटा लक्षण अथवा सङ्केत हो। अनि यो चाहिँ यो रिपोर्टको कुरा चाहिँ के छ भने मर्नुभन्दा अगाडि के गर्छ होला सुसाइड नोट लेख्छ धेरै जस्तो अवस्थामा। र अर्को चाहिँ मेकिङ अ विल अथवा इच्छा पत्र वा वकालतनामा, मैले वकालतनामा लेखी हाम्रो सुना नै हुन्छ, पावर पट्टिको शब्द के हुन्छ पछि कुरा गर्न सकिन्छ, यो गर्छ अरे। यसको उदाहरण छ है। अर्को यो मान्छे चिन्नुहुन्छ को हो? फोटोवाला। जसले पनि यो मान्छेले एउटा कथा चाहिँ पढेकै छ यो हलमा बसेर, जयबोली हो भैरवले चाहिँ गोर्खापत्र संस्थानमा काम गर्नु भएको रहेछ। गोर्खापत्र संस्थानलाई दिएको राजीनामा हेऱ्यो भने त्यहाँनिर इच्छा पत्र पनि छ, सुसाइड नोट पनि छ। अलिकति पछाडि कान्तिपुरले कभरेज गरेको थियो, कान्तिपुरले गरेको चाहिँ पछाडिपट्टिको चाहिँ उहाँको आफ्नै हस्तलिखित सुसाइड नोट हो। यतापट्टिको कुरामा चाहिँ उहाँले के भन्नुभएको छ भने मेरो मृत्युपछि अथवा मेरो उसपछि चाहिँ मेरो श्रीमती यो नाम गरेको यो अभियान जसको नारायणको नाम यो समेत हो उसलाई दिनु होला भनेर भन्नुहुन्छ। केही समयपछि म यस धरती छोड्नेछु भन्ने कुरा चाहिँ लास्ट लाइनतिर उहाँले त्यो लेख्नुभएको छ। त्यसपछि उतापट्टि चाहिँ अब म भएको ठाउँमा नआऊ, म अर्कै ठाउँमा जान लागिसकेँ, अस्ति मेरो त्यो भइसक्यो र म मेरो बाउ बराजी भएकै ठाउँमा जाँदैछु भन्ने जस्तो भावना आएर चाहिँ उहाँले लेख्नुभएको छ।
यदि कसैले त्यो राजीनामा पत्र पहिले नै मेरो आफ्नो एजम्सन चाहिँ के हो भने सायद उहाँले सुसाइड नोट लेख्नुभन्दा अगाडि राजीनामा पत्र लेख्नु भएको होला। राजीनामा पत्रलाई अलिकति ध्यान दिएर हेर्नु त्यो सुसाइड रोकथाम गर्न सकिन्छ कि। अब कुरा गरौँ आत्महत्याको बारेमा कसरी कुरा गर्ने, यदि कोही मान्छे जोखिममा छ कि भन्ने हामीलाई लाग्छ। उसँग हामीले बिस्तारै बिस्तारै थोरै थोरै एक बजेटमा एउटा घरि प्रश्न सोध्ने भनेको छ र एकैचोटि एकदम झम्टिने भने जस्तो तर मर्नु मन लाग्छ जस्तो हिसाबले नसोध्नु। तपाईँलाई कस्तो छ? तपाईँहरूलाई अलिकति मैले दुःखी जस्तो देखिरहेको छु। सेकेन्ड क्वेसन, अनि तपाईँले आफ्नो भविष्यको बारेमा के सोच्नु भएको छ? थर्ड क्वेसन, फोर्थमा के तपाईँलाई राति सुत्नुहुन्छ तर भोलि बिहान दिउँसो नपरे हुन्छ भने जस्तो लाग्छ? अनि तपाईँले आफूलाई हानि पुर्याउने या चाहिँ चोट पुर्याउने बारेमा सोच्न सक्नुहुन्छ? तपाईँले आफ्नो जीवन अन्त्य गर्नको लागि कुनै योजना बनाउनु भएको छ अथवा यो त्यस्तो काम गर्नको लागि कुनै सामग्री वा साधन सङ्कलन गर्नुभएको छ भने कहिले चाहिँ त्यो घटनालाई मूर्त रूप दिएर आउने चाहिँ प्लान गर्नुभएको छ? हामीले यसरी सोधेपछि चाहिँ हामीलाई के थाहा हुन्छ भने यो मान्छे मर्न लाग्दैछ या छैन भन्ने खालको चाहिँ हामीलाई सेन्स हुन्छ। अनि यदि त्यस्तो छ भने ब्याक है ओके ठिक छ। यदि त्यस्तो छ भने हामी त्यति बेला चाहिँ आफू झैलियो हुने र सकारात्मक व्यवहार देखाएर झुटो आश्वासन चाहिँ देखाउनु हुँदैन। यो पोइन्टको किन गर्न चाहन्छु भने यदि कोही मान्छेले भन्यो कि डिप्रेसनको कारण अथवा मर्न चाहेको कारण चाहिँ मलाई केही केटी बिहे गर्न पर्ने छ तर मैले त्यो केटी बिहे गर्न पाइनँ भने म बाँच्दिनँ भनेको रहेछ भने हामीले यो भन्नु हुँदैन कि त बाँच म तपाईँलाई त्यो केटी मिलाइदिन्छु। हुँदैन, उसलाई बचाउन चाहिँ पर्छ तर झुटो आश्वासन दिएर हुँदैन। र व्यवस्थापनको कुरा अब यो सायद 3वटा स्लाइडमा 3-4वटा स्लाइड जान्छ। पहिला पनि छिटो गर्छु। पहिलो कुरा चाहिँ हामीले एकदम पूर्ण लेखाजोखा गर्नुपर्छ भनेको बिरामीको यो समस्या के छ भन्ने कुरो बढी जस्तो साइकियाट्रिस्टहरूले गर्नुहुन्छ, कतिपय अवस्थामा मनोविमर्शकर्ताहरूले पनि गर्नुहुन्छ। बिरामीसँगै बिरामीको नातेदारलाई आत्महत्याको जोखिम छ कि छैन भनेर हामी हेर्छौँ। त्यसपछि उसलाई पर्याप्त रूपमा पारिवारिक र सामाजिक सहयोगको व्यवस्था गर्न सक्यौँ भने पनि सहयोग हुनसक्छ र उपयुक्त मानसिक उपचार कतिपय अवस्थामा मनोविमर्श मात्रले पनि गर्छ, कतिपय अवस्थामा मनोविमर्श र औषधि दुवै चाहिन सक्छ र त्यो बिरामीको नियमित फलोअप। रोकथामको कुरा गरौँ। रोकथामको कुरा गर्दा मुख्य हिसाबले कुरा गर्दा चाहिँ एकदम राम्रो सुलभ खालको मनोविमर्श सेवा अथवा उपचारको व्यवस्था भयो भने एउटा सकारात्मक पक्ष हुन्छ। अनि अर्को चाहिँ आत्महत्याको माध्यमहरूलाई रोक्नु। जस्तो डक्टरको निर्देशनले के थियो कि यस्तो पोलिसीले यस्तो बनाउने कि पेस्टिसाइड चाहिँ इजिली अभाइलेबल नहोस्। एकदम साँच्चै केराखोजी गर्ने मान्छे छ र उसले केरा रोप्ने थाल्नै पर्ने छ भने कति हेक्टर केरामा कति चाहियो कुन दिनमा चाहियो भने ओके, नभए भने जो गयो पायो भने जस्तो खालको भएन भने पनि केही रोक्न सक्छ होला। अर्को चाहिँ शैक्षिक कार्यक्रम हाम्रो पाठ्यक्रममा उहाँले त्यो कुरा पनि भन्नुभयो। पाठ्यक्रममा मानसिक स्वास्थ्यसँग सम्बन्धित कुरा साँच्चै छैन। प्राथमिक स्वास्थ्य सेवामा आफूलाई कस्तो भन्ने थियो नेपालले चाहिँ मेन्टल हेल्थलाई पनि राख्ने चाहिँ भनेको थियो, भन्न मात्रै भने काम चाहिँ गरेन, पछि अलिअलि गर्न सुरु भएको छ होइन, त्यो छैन। हामीले डक्टरहरूलाई पनि एमबिबिएस र हेल्थ स्टुडेन्टहरूलाई म पहिला अर्को संस्थामा काम गर्दा तालिम दिँदा उहाँले तालिम पछि के भन्नुहुन्थ्यो भने हाम्रो इभन एमबिबिएसको पाठ्यक्रममा मेन्टल हेल्थको कम्पोनेन्ट चाहिँ अलिक कमै थियो। त्यो हामीलाई पर्याप्त हिसाबले काममा सहयोग पुर्याउने खालको चाहिँ थिएन भनेर चाहिँ त्यस्तो खालको फिडब्याक पनि हुन्थ्यो। र अर्को चाहिँ सुसाइड प्रिभेन्सन डे यो सेप्टेम्बरको 10मा हुन्छ, त्यस्तै अक्टोबरको 10मा मेन्टल हेल्थ डे हुन्छ, डिसेम्बरको 10मा ह्युमन राइट डे हुन्छ। यी यस्ता चाहिँ दिनहरू चाहिँ मनाउने जसले गर्दा थाहा हुन्छ। अर्को रेडियो कार्यक्रम बाँचे संसार जितिन्छ भन्ने एउटा रेडियो कार्यक्रम चल्छ काठमाडौँ कुनै एफएममा र सडक नाटकहरू हामीले जसमा चाहिँ सुसाइडसँग सम्बन्धित भएर गऱ्यौँ भने पनि केही रोकथाम हुनसक्छ। र अर्को चाहिँ अहिले फेरि म त्यही मिडियाको कुरा पहिला आएर यसमा मैले पनि राखेको कि सकारात्मक र जिम्मेवारी हिसाबको मिडिया रिपोर्टिङ यो इक्जाम्पल मैले जान्नु भन्छु। अहिलेको अवस्थामा जी न्युजको कारणले गर्दा ब्यान भएको छ न्युजहरू, तर त्यो सुशान्तको डेथको बेलामा चाहिँ
जिनिसले चाहिँ अलि राम्रो कभरेज गराएको थियो कि अरू सबैले चाहिँ यो मान्छे मेन्टल थियो मऱ्यो भन्ने जस्तो हिसाबले। तर त्यो सायद जिनमा पहिला काम गरेको मान्छे भएर होला मर्नुभन्दा अगाडि घटना के भएको थियो भन्ने जस्तो हिसाबले व्याख्या चाहिँ उसले गरेको थियो। सायद त्यसलाई सकारात्मक जिम्मेवार रिपोर्टिङको कुरा त्यो केसमा चाहिँ भन्न सकिन्छ होला। अनि सायद कुरामा चाहिँ अब सङ्कट समाधान केन्द्र अथवा क्राइसिस म्यानेजमेन्ट सेन्टर अनि हटलाइन र स्थानीय रूपमा मनोविमर्श थियो। स्थानीय रूपमा मनोविमर्श सेवा चाहिँ अलिक कमै छ होइन। यो हामी आदर्श बिरोमा चाहिँ सुरु भएको छ, हाम्रो बिन्दु चाहिँ हुन्छ नेक्स्ट लाइक अन्ततिरको कुरा चाहिँ सबै काठमाडौँ हो। जस्तो पाटन हस्पिटल, टिपिओ नेपाल, टियुटिएस भनेको टिचिङ हस्पिटल। अब यहाँ चाहिँ यो अफिसको चाहिँ फोन नम्बर हो। उहाँ पहिले पनि काम गर्नुभएको मनोविमर्शकर्ता हो। सायद चितवनमा मैथिलीको आफ्नो ग्राममा हुनुहुन्थ्यो होइन, कहिले काम गर्नुभएको मध्ये त्यो कतिवटा चाहिँ मैले यही हलबाट यो भन्न मलाई कुनै आपत्ति छैन कि उहाँ चाहिँ एकदम त्यो पेसाप्रति एकदम वफादार खालको चाहिँ काउन्सिलर हो है। त्यो चाहिँ आदर्शले लेखाएको छ र यो अन्तिममा चाहिँ उनीहरू लास्ट लाइन हो। यो भाइ अहिले ठुलो भइसकेको छ, कसैले चिन्नुहुन्छ कि चिन्नुहुन्न, त्यो लाइन पढ्नु भने चिन्नुहुन्छ होला। ऊ बच्चा छँदा 6-7 कक्षामा पढ्दा उसको बुवाको चाहिँ कम्पोजमा उसले यो बाबी गएको थियो, हिँड्ने मान्छे लड्दछ भन्ने। अहिले उसको 10 एडल्ट भन्ने ब्यान्ड छ। स्वप्निल शर्मा हो क्षेत्रपुरको केटा। मैले चाहिँ त्यही बच्चावाला स्वप्निलको फोटो राखेको किनकि मलाई चाहिँ मैले पहिलोचोटि बच्चामा उसको त्यो गीत सुनेको, त्यो बेला उसको पढाउँथेँ, त्यो उतै पढ्थेँ। के भन्छ भने हिन्दी मान्छे लड्दछ, विघ्नबाधा आइपर्दछ, दुनियाँले भित्काछ, विचलित जे पर्छ त्यो टर्छ, हिन्दी मान्छे लड्छ। यो लाइन किन इम्पोर्टेन्ट छ भने मैले सुरुमा स्लाइड जुन देखाएँ नि, त्यो स्लाइडमा एउटा प्रोफेसरले के भन्छ भने कलेजमा पढाउने प्रोफेसरले मलाई चालबाजहरूको पार्टी खेलबाट बाहिर आएँ भनेर भनेको छ होइन। यस्तो गरेँ, होच्याएँ, धम्क्याएँ, तिरस्कृत गरेँ, अपमान गरेँ, म बाँच्न योग्य भएन, तर म मरिनै भने पनि अन्तिममा यो घोषणा हुँदैछ भने त्यो मानसिक अवस्थामा थियो। एउटा युनिभर्सिटीको प्रोफेसरले त्यो सोध्छ भने हामी केही समय अगाडि नेसनल प्लानिङ कमिसनको काम गर्ने एकजना सरले कार्यकक्षमै चाहिँ आत्महत्या गर्नुभएको थियो। यस्तो खालको तनावहरू चाहिँ कति अवस्थामा चाहिँ मान्छेले भोगिरहेको हुन्छ भने मेरो विचारमा सानो बच्चाले स्कुलदेखि नै हिन्दी मान्छे लड्दछ स्कुलभित्र स्कुलमा गर्छ जस्तो लाग्छ। त्यसले चाहिँ अब चेतन मर्न भयो, मर्न चाहिँ हुँदैन भने केही सन्देश चाहिँ दिन्छ जस्तो मलाई लाग्छ। त्यति भन्दा मेरो प्रस्तुतिकरण चाहिँ यहीँ सुनाउँछु। मैले केही सन्दर्भ सामग्री मैले जति पनि प्रेजेन्टेसन मेरो मनबाट बुझेको कुरा होइन, मैले डब्लुएचओको र इन्डियन ल सोसाइटी र केही आर्टिकलहरूलाई आधार मानेर बनाएको छु। अगाडि स्लाइडमा गयो भन्दाखेरि इमेल एड्रेस छ, कोही साथीहरूलाई त्यो प्रेजेन्टेसन चाहिन्छ भने मलाई एक लाइन मात्रै पठाइदिनु भयो भने आज चाहिँ म प्रवेश गर्न सक्दिनँ, तर भोलि बिहान चाहिँ पठाउन सक्छु होइन। तर त्यो सायद ढिलो हुन्छ भने सरकारले सक्नुहुन्छ। कतिजना हाम्रो मिडियाको साथीहरूको हातमा एक्सेस छ होला। धन्यवाद सबैजनालाई। अन्तमा चाहिँ म पहिला भन्न छुट्याएको कुरा भनेर अन्त गर्न चाहन्छु कि पहिला चाहिँ समय बचाउनु थियो त्यही भनिन सम्बोधन है। अहिले चाहिँ कार्यक्रम लगभग सकियो, त्यही भएर ग्यासमा उपस्थित कार्यक्रमज्यू, प्रमुखज्यू, आमन्त्रित अतिथिज्यू अनि हाम्रो आमन्त्रित मिडियावाला साथीहरू, मेरो सहकर्मी साथी सबैजनालाई चाहिँ मेरो यो प्रस्तुति सुनिदिनु भएकोमा चाहिँ हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद मनोज सर, मानसिक स्वास्थ्यको अनुसन्धान कर्मी तथा आदर्श विकास केन्द्रको सर हुनुहुन्छ मनोज ढकाल। उहाँको प्रस्तुति पनि सकिसकेको छ। अब हामी हाम्रो कार्यक्रमको